सबैभन्दा मनपर्ने ब्लगर को अहिलेको टाइममा तपाईँको एकदमै फेभरेट ब्लगर यो भन्दा कसको नाम लिनुहुन्छ? फेभरेट को भन्ने त सबैजना राम्रो हुनुहुन्छ होइन, तुलना नै गर्ने उयो छैन। अलिक फ्यामिली, हामी फ्यामिलीको हिसाबले जाँदा चाहिँ डोना हो कि, अब किनभने हामी सबै, म त अब उसले पनि धेरै जस्तो फ्यामिलीकै उ गर्छ नि त ट्राई गरेँ, अनि ब्लगर राख्छ नि त, अनि अब हामी पनि त्यही फ्यामिलीको ब्याकग्राउन्ड भयो, अनि मलाई चाहिँ पछिल्लो समय राम्रो पनि छ, एकदमै धेरै राम्रो भइरहेको छ, राम्रो एकदम राम्रो पनि भइरहेको छ। कोही कोही कन्ट्रोभर्सी आउँछ क्या, अब त्यो त अब गर्दै जति उचाइमा पुगिन्छ नि त्यति पछार्ने मान्छे पनि धेरै हुन्छ क्या, त्यो हाम्रो पनि त्यही हो, अब हामीलाई पनि हामीले राम्रै भनेर बना हुन्छ नि त, कति अब सबैजना एकदम मन पराउनु मात्रै हुँदैन नि त, कोहीले त नराम्रो कमेन्टहरू पनि गरे हुन्छ, कोही राम्रो लेख्छ, कोही राम्रो लेख्छ, कोही न, त्यो मान्छेको सोचाइ उनै हो कि, जब मान्छे उचाइ चढ्दै गयो नि त्यो त्यो उसको जतिवटा खुड्किला उचाइ माथि चढ्दै गए त्यो खुड्किलाले चाहिँ कसरी कति स्टेप चाहिँ कति कसरी चाहिँ तल झार्ने होला भन्ने सोच्छ क्या कोही मान्छेको। त्यो लास्ट टाइम डोनाको कन्ट्रोभर्सी थाहा छ तपाईँलाई? थाहा छ। अनि त्यसपछि मेरो नि कुरा भयो क्या डोना थापासँग, दुई दिन भ्लग हालेन नि त डोनाले, म पनि फेरि डोनै भनेर छु किनभने उसँग एकदम नजिक छु क्या, फ्यामिलियर वातावरण छ क्या मेरो चाहिँ, अनि मम्मीसँग, मम्मीले मेरो जेठो छोरा हो नि तपाईँ भन्नुहुन्छ जहिले, मम्मीले चाहिँ फेरि अनि किन नहालेको डोना ब्रदर भ्लग भनेको त त्यस्तै त्यस्तै भयो, अलिकति माइन्ड ठाउँमा छैन, अनि मैले किन तपाईँ जस्तो मान्छेले यस्तो भनेर हुँदैन, के भन्न चाहन्छ डोनालाई चाहिँ यहीँबाट? त्यही त, अब कन्टिन्यू त गरिसक्यो डोनाले, कन्टिन्यू त होइन, त्यो कसैले नराम्रो भन्यो भन्दामै रोकिने पाइला चाहिँ रोक्नु हुँदैन क्या, जब पाइला रोक्यो झन् उनीहरूलाई जुन त्यो पछार्ने मान्छेलाई झन् मजा आउँछ क्या, उनीहरूलाई उनीहरूको अगाडि त गरेर देखाउने हो क्या, अब एक पा त्यो सिँढी चढ्नलाई तपाईँले एक पाइला एकदम धेरै दुःख गर्नुभएको थियो भने त्योमा झन् डबल गर्नुहोस् क्या, दुई पाइला झन् बढी अगाडि सार्नुहोस् क्या, त्यो अरू अनि बल्ल थाहा हुन्छ त्यो ईर्ष्या गर्ने मान्छेहरूलाई क्या, जति तिनीहरूले डा गऱ्यो जति पछार्न खोज्यो त्यति हामी बसी बढ्नु हुँदैन, अगाडि त जति सक्छ झन् अगाडि बढ्नुपर्छ, फेरि कुनै कुरा नराम्रो कुराले नै एकदम मैले चाहिँ यो गरेको छु है भन्ने फिल पनि आउँछ कुनै कुरा चाहिँ, होइन अब यस्तो गर्नु हुँदैन रहेछ भन्ने नि आउँछ हुन चाहिँ। सुनिता राई श्रेष्ठ कसरी चिन्नुहुन्छ चिन्दाखेरि? सुनिता राई श्रेष्ठ नि एकदम राम्रो, ऊ पनि धेरै राम्रो हो पनि, के कुरा एकदम मनपर्छ उनको? उसको बोलीचाली, उसको बोलीचाली एकदम मनपर्छ। क्रेजी भ्लग चिन्नुहुन्छ पोखराको सन्तोष नितु? कसको? हजुर, सन्तोष नितु चिन्छु। कस्तो लाग्छ उहाँहरू? उहाँ नि राम्रै हुनुहुन्छ, उहाँको पनि अब लभ स्टोरी नै हो होइन मेन कुरो त, उहाँलाई पनि लभ स्टोरीले यहाँसम्म पुर्याए, उहाँलाई नि मायाले बनाए सबै थोक। तपाईँहरूलाई चाहिँ के लियो, मायाले? हामीलाई सबै थोकले, हामीलाई मायाले पनि हो सबै थोकले, परिस्थितिले पनि हो हामीलाई, हामी ब्लगकै लागि भनेर दिनै माया मारेर दान जान कहिले सकिँदैन क्या, हाम्रो ब्लग भनेको ए तिम्रो यस्तो फोर हुन्छ नि, हामी जहिले पनि बनाउने भनेको काम गरिरहँदाखेरि बनाउने, डेली ब्लग नै बनाउन सक्दैनौँ क्या, सकिँदैनौँ क्या हामी, अब हाम्रो चाहिँ त्यस्तै भएर अब अलि पारिवारिक अवस्था सबै थोकले गर्दाखेरि चाहिँ कहिले काहीँ यतिकै हामीलाई हेरेर जज गर्छन् क्या मान्छेहरूले, कति सजिलो मान्छन् क्या, सजिलोसँग युट्युबमा भिडियो हालेर पैसा कमाइरहेको छ त्यसैले मातिएको छ भनेर कहिले काहीँ जज गर्छन् है, त्यति सजिलो छ पैसा कमाउन युट्युबबाट? कहाँ सजिलो हुन्छ भने म्यानेज गर्न कति गाह्रो हुन्छ, कहिले बुढाबुढीको झगडा प्राय गरी अहिलेभरि हुने भनेको त्यही हो, अब म बनाउँछु यस्तो, ऊ बनाउँछ यस्तो, अनि त्यहाँबाट म जाने ठाउँ ऊ उसले रोज्छ त्यस्तो ठाउँ होइन, अनि फेरि अब मलाई म इडिट गर्ने सबै थोक मैले गर्नुपर्छ भने अनि मलाई त्यो क्यामेरा सम्हाल्नु लाग्दैन क्या, उसलाई लाग्नु हुने कहिले कहिले त्यसले क्यामेरा सम्हाले यसले आफै नै गरे नै हुन्थ्यो, झै नै लाग्छ होला नि लाग्न त होइन, गाह्रो हुन्छ नि घरमा म्यानेज गर्नु पऱ्यो, सानो नानी छ, नानीलाई अब स्कुलबाट कुन बेला स्कुल पुर्याउने, नानी स्कुलबाट आउँछ होमवर्क कुन बेला गराउने, घरमा फेरि खानासाना पकाएर खानदिनु पऱ्यो, घरको कामहरू हुन्छ त्यस्तै, अनि हामी चाहिँ त्यो कामले गर्दा पनि सधैँ ब्लगकै लागि भनेर दिनै माया मारेर जाने चाहिँ कहिले नि छैन हामीलाई चाहिँ, दिनभरि गयो भने नि बिहानभरि चाहिँ घरको काम, घरको काम सकाएर जानैपर्छ, हामी घरको काम सकाएर जानुपर्छ, कहाँ त्यति सजिलो छ र अरूले जज गरे जस्तो, त्यो कहाँ सजिलो हुन्छ त नि, त्यो जति हामी हाँस्छौँ नि क्यामेरा अगाडि त्यति रमाइलो लाइफ पनि कहाँ छ र है, जीवन कहाँ छ र भने कसैको पनि छैन, तपाईँको यति मिठो मुस्कान छ नि होइन, यति मजाले उफ्री उफ्री हान्नुहुन्छ नि, तर तपाईँको जिन्दगी त्यस्तो त छैन नि त, मायाले जीवन सुधार्छ कि मायाले जीवन बिगार्छ? सुधार्छ भयो,
सुधार्छ मायाले धेरैजना त यहाँ मायामा बिछोड भएर यहाँ देवदास भएका देख्छौँ त्यो त एकअर्कामा विश्वास हुनु पर्यो नि त एकअर्कामा विश्वास भएन नि त माया गर्थ्यो नि अब ऊप्रति म मलाई मेरो बुढोप्रति विश्वासै छैन बुढो बुढो म प्रति विश्वासै छैन नि त कहाँ रह्यो त नि माया माया हुँदैन नि त दादा त्यो विश्वास नहुने मान्छेको नै माया नहुने हो एक्लो हुने हो सो माया हुन पहिला सुरुमा विश्वास चाहियो विश्वास चाहियो विश्वास हुनु पर्यो ब्रेकअप हुनुको कारण त्यो विश्वास नभएर आजभोलि स्वार्थी माया भन्छन् कि स्वार्थको लागि मात्र माया गरेको नाटक गर्छन् अरे भन्छन् अब त्यो त खोइ हामीलाई पनि थाहा भएन अब के हेर्छन् कसो हेर्छन् भनेर अहिले त समयले पनि अब माग गर्छ सबै थोक होइन हाम्रो पालामा चाहिँ अब हाम्रो दुईजनाकोमा चाहिँ अब ऊप्रति मेरो विश्वास थियो अनि म नि ऊप्रतिको विश्वास थियो अनि त्यही दुईवटा विश्वास त्यही हाम्रो विश्वासले गर्दा माया हाँसामा आएछ होइन अब हामी झगडा गरे पनि अझसम्म हामी यसरी झगडा गरेर भने नि दुई तिन दिनसम्म नबोल्ने यस्तो त भएन कि टाकुट भएको छैन त्यस्तो त कहाँ त्यस्तो हुनु थाल्यो नि त फेरि मैले जित्दिन्छ होला हो यस्तो कुरा त हुँदैन हाम्रो त्यस्तो त हुँदैन उहाँ अब यस्तो हो कि मेन कुरो घरमा समस्या हुने नै के हो भने बुढाबुढीमा बुढा कराइसके पछाडि बुढीले सुन्न सक्नुपर्छ क्या बुढीले कराउँदा बुढाले सुन्न सक्नुपर्छ क्या यदि दुईजनै आगो आगो भएर हुँदैन नि त एउटा आगो एउटा बानी हुनुपर्छ क्या जीवनमा चाहिँ माया चलाउनको लागि जीवन यदि सँगसँगै म धेरै लामो बाटोसम्म वाइसँग जानु छ भने चाहिँ त्यो हुनुपर्छ क्या अनि उहाँ पनि के अरे ऊ पनि कराएको गरे ऊ पनि कराएको गरे चाहिँ कहाँ हुन्छ त नि जब बुढो रिसाउँछ नि म एक वचन बोल्दिनँ बरु म आफ्नै सुले एकपट्टि लाएर बस्छु म एक वचन बोल्दिनँ अनि म रिसा बेला बुढो नि एक वचन बोल्नुहुन्न अनि त्यो एउटा आगो एउटा पानी त हुनै पऱ्यो शङ्खा जस्तै शङ्खा अघि नै कुरा भएको थियो कि एकचोटि कहिलेकाहीँ अब तपाईँ बाहिरै हुँदाखेरि विदेशमै हुँदाखेरि पनि कहिले कसो आफ्नै श्रीमतीको कुरा काट्ने मान्छे पनि भेट्यो होला नि भेट्यो कि भेटिएन बिहा गरेर यत्रो भयो है अस्तिसम्म भेटेको छैन त्यस्तो छैन है कोही कोही त हुन्छ नि कुरा काट्ने मान्छे बिहा गरेको कति वर्ष भइसक्यो अरू मान्छेहरूले भन्नु कोही बेला यसो मान्छेहरूले भन्ला जस्तो नि लाग्दैन हो मलाई त है त्यति विश्वास चाहिँ छ विश्वास जरुरी हो सम्बन्ध टिक्नलाई त्यसैले त आजसम्म यति खुसी हाँसी हुनुहुन्छ भ्लगिङबाट करियर छ फ्युचर छ अब भ्लगबाटै यदि कन्टिन्यू गर्न सक्ने र त्यही भ्लगलाई मात्रै टाइम दिने भने फ्युचर छ के छ प्लानिङ तपाईँहरूको अब हामीले चाहिँ सकेसम्म चाहिँ त्यही गर्ने भन्ने हो होइन त्यही त डिप्रेसनमा पुगेको मान्छेलाई आज युट्युबमा निकालेको छ नि त बाहिर होइन अब यस्तो स्थितिलाई यसरी निकालेको छ हामी चाहिँ सकेसम्म चाहिँ विदेश नजाम बुढो बुढाबुढी नछुटौँ होइन दुईजना सँगै भएर गरौँ अब विदेशिनु नै किन पर्छ र के अब भ्लगिङको हाम्रो अब हामीलाई त हामी त त्यस्तो खासै छैन हामीभन्दा कति हाइस्ट लेभलको छ नि त भ्लगिङ उनीहरूले कसरी चलाएको छ त नि होइन उनीहरूको घर छ गाडी छ सबै थोक छ क्या उनीहरूको अनि अब हामी पनि होला कुनै दिन त्यो हामी बिस्तारै गर्दैछौँ होइन यदि ऊ भयो भने चाहिँ हाम्रो प्लानिङ नै यही हो हामी कन्टिन्यू मेरो छोरीले पनि गरोस् मेरो बुढोले पनि गरोस् होइन सकेसम्म नाते नातिनीलाई नै गरोस् होइन म चाहिँ त्यही भन्छु क्या तर नराम्रोपट्टि होइन एकदम राम्रो तरिकाले त्यहीलाई नै टाइम दियोस्